सबैको फेभरेट गणेश जी भएको हुनाले मैले गणेश जी आज किरिङबाट सुरुवात गर्दैको छु। हेर्नु होला राम्ररी भिडियो, सुरुबाट लास्टसम्म हेर्नु होला, मजाले सिकाइदिएकी छु। नमस्ते हजुरहरूलाई, फेरि एकचोटि मेरो च्यानलमा स्वागत छ। आज म हजुरहरूलाई गणेशको किरिङ बनाउन सिकाउँछु। त्यसको लागि हजुरहरूलाई सामग्री चाहिन्छ, हजुरहरूले देख्न सक्नुहुनेछ। सुरुमा त यसको कटिङ ड्राफ्ट चाहिन्छ, कमेन्ट गर्नुहोस्, म हजुरहरूलाई मेल पठाइदिनेछु। यो कपडाको नाम चाहिँ फेल्ट हो, मसँग चाहिँ येल्लो रङको फेल्ट छ। हजुरहरूले जुनसुकै कलर मन परे पनि हजुरहरूलाई जुन कलर मनपर्छ त्यसैमा बनाउन सक्नुहुनेछ। यो कपडा डल पसलमा हजुरहरूले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। यो सँगसँगै हजुरहरूलाई मार्जिन गर्नको लागि मार्कर पनि युज गर्न सक्नुहुन्छ, मास्टर चक पनि युज गर्न सक्नुहुन्छ, मसँग चाहिँ मार्कर छ। यो सँगसँगै सिलाउनको लागि हजुरहरूले सुयो धागो पनि प्रयोग गर्न सक्नुहुन्छ। हजुरहरूसँग मेसिन छ भने मेसिन पनि युज गर्न सक्नुहुन्छ। यसको लागि मैले चाहिँ यस्तो आँखा लिएकी छु, यो आँखा चाहिँ गमबाट मैले चप्काउने छु। अहिले डेकोरेसनमा म हजुरलाई बताउने छु। अनि यसलाई डेकोरेसन गर्नको लागि चाहिँ मैले यस्तो लेसहरू लेकी छु। हजुरहरूसँग जस्तो लेस छ त्यस्तै युज गर्नुहोला। अनि कानमा लगाउनको लागि यस्तो फलाहरू लगेकी छु। हजुरहरूलाई मोती छ भने मोती पनि युज गर्न सक्नुहुनेछ। अनि किरिङको लागि चाहिँ यस्तो लगेकी छु, हजुरहरू पनि लिनुहोला। अनि यो कपडा कटिङ गर्नको लागि चाहिँ कैँची युज गर्नुहोला, कैँची पनि आवश्यक छ। ल अब सुरु गरौँ गणेशजीको किरिङ बनाउन। म यो छापेर हजुरहरूलाई योभन्दा अगाडि डलको कपडामा छाप्न मैले सिकाएकी थिएँ। यो यारो जहिले पनि आफूतिर गराउनु होला भनेकी थिएँ। राम्ररी हेरिदिनु होला योभन्दा अगाडिको, त्यसै गरेर छाप्नु होला। म एउटा छापेर देखाउने छु। ड्राफ्टलाई यसरी राख्नु होला, आफूतिर एरो भएको फर्काएर राख्नु होला र यसलाई यसरी छाप्नु पर्ने हुन्छ। म छापेर देखाउँदैछु, हेर्नुहोस्। यसरी बाहिर बाहिर कोरेर म अब यसलाई कोरेर न मैले कोरिसकेँ। यसरी कोर्नु होला, अब यसलाई काट्न सुरु गरौँ। यसरी काट्नु होला, यो कोरेको बाहिर भागबाट काट्नु होला। मैले काटिसकेपछि यस्तो हुन्छ। सिलाउन सुरु गरौँ। अब कसरी कुन पार्ट केमा जोड्ने भनेर सिकाउँदैछु। यो चाहिँ पछाडिको शरीर हो, यो यस्तो छ। अनि यसमा यस्तो हेर्नु, यसमा हात जोड्ने, यसमा खुट्टा जोड्ने। यो चाहिँ हात हो, हात चाहिँ हामीले यसरी राउन्ड होला छ, यसरी जोड्नु होला। यी हेर्नु, मैले यसरी जोडेकी छु, राम्ररी देखाइदिएको छु। यो पछाडिको खुट्टा हो, यो पछाडिको हात जोडेर देखाउँदैछु। यसरी यहाँदेखि यहाँसम्म यसरी गोलो गरेर यसरी सिलाइदिनु, दुइटै हात सिलाइदिनु होला। सिलाएर देखाउने छु, यस्तो देखिन्छ सिलाइसकेपछि। त्यसपछि खुट्टा जोड्नु होला यो भागमा, मैले देखाइसकेको छु। यसरी म खुट्टाको यो सानो भाग चाहिँ उता हुन्छ, ठुलो भागबाट जोड्नु होला है। यसरी यहाँदेखि यसरी टक्क मिलाएर, दुइटै सेम तरिकाले हो, नझुकिनु होला। यसरी हात खुट्टा जोड्नु होला, मैले जोडिसकेँ। अब जसरी यो पछाडिको भाग सिलाएको थियौँ त्यसै गरेर अगाडिको पार्ट सिलाउने हो। अगाडिको शरीर हो, यसरी यो दुइटालाई यसरी सिलाइदिनु होला, जोडेर यहाँदेखि यहाँसम्म सिलाइदिनु होला। सिलाइसकेपछि यस्तो हुन्छ, मैले सिलाइसकेँ। अब हात खुट्टा जोड्ने, जसरी पछाडिको पार्ट जोड्नु भएको थियो त्यसै गरेर जोडिदिनु होला। हातको हेर्नुहोस् है, हातमा नझुकिनु। यो यसरी कोलो छ, यो ठुलो भाग तल बुकिराख्नु होला, सानो भाग माथिपट्टि राख्नु होला। यो घुमेको भाग चाहिँ तल राखिदिनु होला। यो अनि यो सिधा भाग माथि हुन्छ, हातको पनि हेर्नुहोस्, नझुकिनु होला। सिलाएर देखाउने छु, दुइटै भाग यसरी सिलाइदिनु होला। यी यसरी यस्तो देखिन्छ, यो पछाडिको भाग हो। अब यसलाई हामीले यसरी राख्नु होला, एक पार्टलाई सुल्टो गर्नुपर्छ र यसलाई यसरी जोइन गरिदिनुपर्छ है। होइन, यसरी हात अगाडि र पछाडि राखेर यसरी
यहाँदेखि टक्क यहाँसम्म यहाँदेखि यहाँसम्म र यो बीचको पातलाई यसरी टाङा लगाइदिनु। यसरी निकालेर यहाँनिर टाङा लगाएर यसरी यसलाई राखेर यहाँसम्म सिलाइदिनु होला। म सिलाएर देखाउने छु। यो भाग छोडिदिनु होला किनकि यसमा टाउको जोड्नु पर्छ, नसिलाउनु होला। मैले अहिले सिलाउनुको लागि टाङा मात्रै लगाइदिएको हो। यसरी सिलाउनु होला। मैले सिलाएर हजुरहरूलाई देखाइसकेँ। अब कानको भाग हो, यो कान हो, हेर्नुहोस्। यसरी राख्नु होला कानलाई, यसरी राखेर यो यस्तो यहाँनिर सिधा आउँछ, यो सिधालाई छोडेर यसरी गोलो सिलाइदिनु होला। सिलाएर रेडी भइसक्यो, यसरी सिलाइदिनु होला। यहाँनिर छोडिदिनु होला, यहाँमा रुई राखेर। अब सबै भाग जोडिसके, अब सुँड, यो चाहिँ टाउको सुँड हो, यसलाई चाहिँ यसरी राख्नु होला है। यसरी दोबारेर यहाँदेखि यहाँसम्म गोलो सिलाइदिनु होला। सिलाइसकेपछि म देखाउँदैछु कसरी सिलाउने। यसरी सिलाउनु होला। मैले सिलाएर ल्याइसकेँ, हेर्नुहोस् यी यहाँनिर छोडेर यसरी सिलाउनु होला। अब लगभग अब भ्याउन लगाइसक्यो, अब टाउको भागमा आइसक्यौँ। यसलाई यसरी बिचमा ल्याएर है, हेर्नुहोस् यहाँ यसरी राखेर यसलाई यसरी बिचको भाग सेन्टर पार्ट ल्याएर यसरी, अनि यो चाहिँ पछाडिको भाग हो, यो पछाडिको भागलाई पनि यसरी दोबारेर सेन्टर पार्ट ल्याइदिनु होला। यसरी ल्याएर टाङा लगाइदिनुहोस् यहाँनिर एउटा, हेर्नुहोस् है यो भाग र यहाँनिर यत्तिकै आउनु पर्ने हुन्छ है। हेर्नुहोस् यसरी आउनु पर्ने हुन्छ, यसरी राखेर यहाँनिर टाङा लगाइदिनुहोस्। यसको बिचको पाठ, यसको पनि तलको पनि बिचको पाठ ल्याएर यहाँदेखि सेन्टर पार्ट यहाँनिर है, सुँडको सेन्टर पार्टनिर लगाइसकेपछि यहाँ पनि टाङा लगाइदिनुहोस्, यहाँ पनि टाङा लगाइदिनुहोस्। त्यसपछि यो कान जोड्नु पर्ने हुन्छ, कानलाई सुल्टो गराएर फाइबर हालेर यसलाई भित्रपट्टिबाट जोड्नु पर्ने हुन्छ है। ठिकठिकै हाल्नु होला फाइबर, रोक्नु बन्द गर्नु। कानमा फाइबर हालिसकेपछि यो भाग यहाँदेखि यहाँसम्म हल्का सिलाइदिनु होला। सिलाइसकेपछि यो कान भित्रपट्टि राखेर यो गोलो राउन्ड माथि राखेर यो चुच्चो तल हुन्छ सधैँ, नबिर्सिनु होला। यो सानो किरिङ भए पनि ठुलोमा पनि सेम तरिकाले हो। र यहाँदेखि यहाँसम्म यो जहाँ छोडेको छ त्यहीसम्म सिलाइदिनु होला। म सिलाएर देखाउने छु। हेर्नुहोस् कानलाई यसरी भित्र राखेर यसरी सिलाइदिनु होला। हेर्नुहोस् मैले सिलाएर देखाउँदैछु, गाह्रो छैन, सजिलै छ, राम्ररी बिस्तारै सिकाएकी छु मैले। दुइटै कान सेम तरिकाले गर्नु होला। कान पनि जोडेर टाउको रेडी पारिसके, अब यसलाई यो शरीरको भागमा सिलाउनु पर्ने हुन्छ। यसलाई सुल्टो पारिदिनु होला। म सुल्टो पार्नेछु। यसरी सुल्टो बनाउनु होला, यस्तो देखिन्छ। सुल्टो पारिसकेपछि यसरी यो चाहिँ अगाडिको भाग हो, यो पछाडिको भाग हो है। हेर्नुहोस् यो कटिङ बिचको दुइटा सिलाएको होला अगाडिको हो, नझुकिनु होला, यो नसिलाएको पछाडिको हो। अब यसलाई यो सुटको भाग अगाडिकै पार्टमा जोडिदिनु होला, यो पछाडिको भाग हो, पछाडि नै सिलाइदिनु होला, नझुकिनु होला। यसको सेन्टर पार्ट, यसको पनि पछाडिको पनि सेन्टर, हेर्नुहोस् यो अगाडिको भाग र यो सुटको यो सिलाएको ठाउँनिर टाङा लगाइदिनुहोस्। अनि टाङा लगाइसकेपछि यो भाग सर सिलाइदिनुहोस्। अनि मैले जसरी सिकाएको छु त्यसै गर्नु होला। यी हेर्नुहोस् यसको बिचको सेन्टर पार्ट र यो यहाँनिर यसरी आएको छ, यसको बिचको सेन्टर पार्ट निकालेर सिधा सिलाइदिनुहोस्। म सिलाएर देखाउने छु। सिलाइसके अगाडिको भाग, पछाडिको भाग चाहिँ फाइबर हालिसकेपछि सिलाउनु पर्ने हुन्छ। मैले फाइबर हालेर देखाउने छु। सबै पार्टमा राम्ररी फाइबर हाल्नु होला, डल्लो पारेर नहाल्नु होला, पिजारेर हाल्नु होला।
भिडियो हेरिसकेपछि लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। फाइबर हालिसकेपछि यस्तो देखिन्छ। अब यसलाई यो पाठ पछाडिको भाग सिलाइदिनु होला। मैले सिलाउन पछाडिको सिकाइसकेको थिएँ, त्यही पनि नहेरे पनि हेर्नु होला म कसरी सिकाउँछु। हेर्नुहोस् यसरी सिलाउनु होला। यो बन्द गर्ने धेरैले सोध्नु भएको थियो, यहाँदेखि निकाल्नु होला यसरी। त्यसपछि यहाँनिर यसरी निकाल्नु होला। फेरि यहाँनिर यसरी यसरी हुन्छ। गरिसकेपछि हेर्नुहोस् है यसरी आफै बन्द हुन्छ। यस्तै गरेर भ्याएर ल्याउनु होला हजुरहरूले। साडी सिलाइसकेपछि अब हात खुट्टाहरूलाई यसरी जोइन गर्नुपर्ने हुन्छ, यसरी जोइन गर्नुपर्ने हुन्छ। जसरी यो बन्द गर्दाखेरि सिलाएको थियौँ त्यस्तै गरेर यसलाई पनि त्यस्तै गरेर सिलाइदिनु होला। हेर्नुहोस् यहाँदेखि सेम त्यही तरिका हो, यहाँदेखि यहाँ तानिदिनु होला यसरी। हेर्नुहोस् यसरी तानिदिनु होला यहाँदेखि यहाँ। धेरैसँग ड्राफ्ट भएर पनि सिलाउने तरिका छैन भने मैले बिस्तारै सिकाएकी छु। छुट्टै सिलाएर रेडी भइसक्यो। अब यसरी यहाँनिर सकिसकेपछि यसलाई यसरी तानिदिनु होला है। यहाँनिर हेर्नुहोस् यसो गरेर यसरी तानिदिनु होला, तानेर सिलाइदिनु होला। अब हामी भ्याइसक्यौँ, भ्याइसकेपछि अब डेकोरेसन गर्नुपर्छ। यसको आँखा कहाँ जोड्ने, यसलाई लेसहरू लगाउने म सिकाउँदैछु। ग्लुगन यसरी राखेर आँखा चपकाइदिनु होला यहाँनिर, जहाँ सुनेर छ यहाँनिर यसरी यसरी राखिदिनु होला। मैले डेकोरेसन पनि राम्ररी सिकाइदिएकी छु, सजिलो छ, गाह्रो छैन। हेर्नुहोस् हाम्रो किरिङ रेडी भइसक्यो, गणेश रेडी भइसक्यो। अब यसलाई हामीले यो किरिङवाला टँगाउने यहाँनिर हेर्नुहोस् है यसरी रिबन राखिदिनु होला। राखेर यहाँनिर गरेपछि हाम्रो रेडी भइसक्यो। मन परेमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।